हामीले युनिट 7 क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज पढिरहेछौँ। कन्सेप्ट र फर्मुलाको कुरा गरिरहेछौँ। कन्सेप्ट हामीले हिजो हेऱ्यौँ, फर्मुला पनि लेख्दै थियौँ र अनि बाँकी रहेको फर्मुलाहरू अब फेरि आज कन्टिन्यू गर्ने। फर्स्टमा लिभरेज, हामीले लिभरेजको फर्मुलाहरू लेखेका छौँ। यदि हिजो लेखेर गएको छैन भने त्यसलाई हेरेर लेख्दा हुन्छ। पहिला छ डिग्री अफ अपरेटिङ लिभरेज। डिग्री अफ अपरेटिङ लिभरेजले चाहिँ के छ भने अपरेसनल रिस्कलाई मेजर गर्छ। यसलाई 1 युनिट या 1% सेल्समा इन्क्रिज हुँदा इबिआइटी अपरेटिङ इन्कममा कति पर्सेन्टले चेन्ज हुन्छ भन्ने कुरा यसले दिन्छ। यसलाई हामीले 3 तरिकाले निकाल्न सक्छौँ। एउटा भनेको कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी, यसको फर्मुला हो यिनीहरू। अर्को पर्सेन्टेज चेन्ज इन इबिआइटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स। जेनरली पहिला यो डिओएलबाट चाहिँ यो फर्मुला लगाएर कलर चेन्ज गर्छ। यो फर्मुला लगाएर डिओएल निकाल्ने र यो फर्मुला लगाएर पर्सेन्टेज चेन्ज निकाल्ने कुराहरू हुन्छ। र यदि हामीलाई यो इन्फर्मेसन छ भने यो इन्फर्मेसनले पनि क्वान्टिटी दिएको छ, पिई क्वान्टिटी दिएको छ भने यसले पनि डिग्री अफ अपरेटिङ लिभरेज निकाल्छ। यो अर्को छ डिग्री अफ फाइनान्सियल लिभरेज, डिएफएल। यो चाहिँ फाइनान्सियल कस्ट इन्ट्रेस्ट र के छ भन्दाखेरि प्रिफरेन्स डिभिडेन्डसँग एसोसिएटेड हुन्छ। इबिआइटी डिभाइडेड बाई इबिटी मात्र हुन्छ यदि पिडी छैन भने, प्रिफरेन्स डिभिडेन्ड प्रिफरेन्स सेयर छैन भने यति पार्ट मात्र हुन्छ, इजी हुन्छ, या यति पार्ट मात्र हुन्छ। प्रिफरेन्स डिभिडेन्ड पनि छ भने यसलाई पनि एडजस्ट गर्नुपर्छ। यो भनेको पर्सेन्टेज चेन्ज इन इपिएस डिभाइड बाई पर्सेन्टेज चेन्ज इन इबिआइटी हो। 1%ले चाहिँ इबिआइटीमा चेन्ज हुँदा कति पर्सेन्टले इपिएसमा चेन्ज हुन्छ त्यो कुरा यसले दिन्छ। एक्टिभिटी एनालिसिस गर्ने हो। त्यो दुईटालाई कम्बाइन गर्ने, मल्टिप्लाई गर्ने हो भने डिग्री अफ कम्बाइन लिभरेज आउँछ। यसलाई कहिलेकाहीँ डिग्री अफ टोटल लिभरेज नि भन्छ, डिग्री अफ टोटल लिभरेज डिटिएल नि भन्छ। यसको पनि पर्सेन्टेज चेन्ज इन इपिएस, यही दुईटालाई कम्बाइन गर्यो। यसको माथि सिएम छ, तल इबिआइटी छ, माथि इबिआइटी छ, तलपट्टि यो पार्ट छ, त्यसैलाई लिएर आयो। माथि यो र यो पार्ट काटिन्छ, तल र माथिको, र यो सिएम र तलपट्टि यो पार्ट मात्र बाँकी रहने गरी यो पार्ट बनाएको। अब यो फर्मुलामा पनि यो इपिएस बाँकी रहन्छ अनि यो सेल्स बाँकी रहन्छ, यो र यो काटिन्छ। त्यही भएर पर्सेन्टेज चेन्ज इन इपिएस डिभाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स यसरी आएको। यहाँ यो इन्कम स्टेटमेन्ट नै जानिराख्नुपर्छ। सेल्स माइनस भेरिएबल कस्ट माइनस कन्ट्रिब्युसन मार्जिन, सरी भेरिएबल कस्ट माइनस फिक्स कस्ट इबिआइटी। यसले पनि हामीलाई यो फर्मुलाहरू सम्झिन इजी बनाउँछ। अब 2 नम्बरमा हामीले हिजो इबिआइटी ब्रेक इभन एनालिसिसको फर्मुलाहरू लेख्यौँ। ब्रेक इभन भनेको चाहिँ न नाफा न घाटाको कुरा हो, धेरैचोटि हामीले डिस्कस गरिसकेका छौँ। पहिला अपरेटिङ ब्रेक इभन सेल्समा निकाल्छ यसले, बी क्वान्टिटी फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट, बी रुपिस बी क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट गरेर निकाल्ने। यी कुराहरू यो निकालिसकेका हुन्छ हामीले। या अर्को तरिकाबाट निकाल्न सकिन्छ, त्यो भनेको फिक्स कस्ट बाई पिभी रेसियो। अब त्यो हामीलाई नचाहिने भएर मैले लेख्दिनँ, किनभने यो छासो छुचो छोइन्छ मात्र। जेनरली क्यापिटल स्ट्रक्चरसँग एसोसिएट भएर क्वेसनहरू सोध्छ र त्योसँग एसोसिएटेड भएको कारणले छासो छुचो छोइने भएको कारणले गर्दा मैले चाहिँ यसलाई चाहिँ के गरिनँ भन्दाखेरि चाहिँ त्यता लगिनँ, एकाउन्ट जस्तो धेरै बनाइन, यति भएपछि पुग्छ। अब फाइनान्सियल ब्रेक इभनको कुरा छ। फाइनान्शियल ब्रेक इभनमा बी क्वान्टिटी पनि सेल्समै आउँछ। बी क्वान्टिटी फिक्स कस्टमा अरू फाइनान्शियल कस्ट पनि जोडिन्छ, यिनीहरू पनि फिक्स कस्टै आउँछ। प्याटर्न एउटै छ, बी क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट।
कहिलेकाहीँ फाइनेन्सियल ब्रेक इभन चाहिँ इबिआइटीमा नै सोध्छ। यो सेल्समा हो यहाँको। इबिआइटीमा चाहिँ रुपिजमा मात्र हुन्छ। इन्ट्रेस्ट प्लस पिडी 1 माइनस टी गरेर जति इबिआइटी आउँछ त्यति इबिआइटीले नेट प्रफिट 0 बनाउँछ, त्यति अरू कुरा केही छैन। यो अब यहाँसम्म हामीले गऱ्यौँ, लिभरेज गऱ्यौँ, 2 नम्बरमा ब्रेक इभन एनालिसिस गऱ्यौँ, 3 नम्बरमा अब भ्यालु, 3 पार्टमा चाहिँ भ्यालु। त्यही क्यापिटल स्ट्रक्चरले भ्यालुलाई कस्तो इम्प्याक्ट गर्छ त्यही कुरा हामीले हेर्ने हो। भ्यालु भन्ने बित्तिकै भ्यालु अफ स्टक, अब यहाँबाट लेख्नु पर्यो। यसलाई हामीले P0 V0 भन्ने गर्छौँ। P0 इज इक्वल टु EPS अर्निङ पर सेयर डिवाइडेड बाई KE कस्ट अफ इक्विटी। यदि अर्निङ पर सेयर सबै डिभिडेन्डको रूपमा बाँडिदिने भने यो फर्मुला हुन्छ। अदरवाइज हामीले के छ भने D1 K माइनस G गरे P0 इज इक्वल टु यो फर्मुला हामीले स्टक भ्यालुएसनमा पढेको, यो लेखिराख्नु पर्दैन है। यतातिर गयो भने फेरि अलिकति कम्प्लिकेटेड हुन्छ, यतातिर जाँदैन, यति मात्र हो। यो भनेको D1 भनेको चाहिँ के छ भने EPS अर्निङ पर सेयर नेट इन्कममा नम्बर अफ सेयरले डिभाइड गरेर EPS आउँछ। यसमा सर्टेन पर्सेन्ट रिटेन हुन्छ, डिभिडेन्ड पर सेयर हुन्छ, अनि सर्टेन पर्सेन्ट रिटेन्सन हुन्छ, रिटेन्सन पर सेयर है त्यो। अब हामीले रिटेन नगर्ने, कमाएको नाफा सबै डिभिडेन्डको रूपमा बाँडिदिने हो भने यो फर्मुला भन्छ कि, किनकि त्यहाँ ग्रोथ हुँदैन, रिइन्भेस्टमेन्ट भएन भने ग्रोथ हुँदैन भन्ने जम्सन हुन्छ। यो चाहिँदैन, यिनीहरू चाहिँदैन। फर्मुला चाहिँ त्यहीँबाट आएको, त्यो स्टक भ्यालुएसनबाट आएको। हाम्रो डिभिडेन्ड कन्टिन्युस हुने, प्रिफरेन्स सेयर्सको भ्यालुएसन गर्दाखेरि यो फर्मुला लगाएर D/K P0 इज इक्वल टु यही फर्मुला। EPS के छ भने डिभिडेन्ड सबै अर्निङ भयो त्यो डिभिडेन्डमा बाँड्दैन, यो हुन्छ त्यो कुरा। हामीलाई चाहिँदैन। यति भएपछि हुन्छ। कहिलेकाहीँ मार्केट क्यापिटलाइजेसन एट टोटल भ्यालु अफ सेयर भनेर सोध्छ, त्यो चाहिन्छ हामीलाई। टोटल भ्यालु अफ सेयर अफ स्टक भन्नु। यो भनेको चाहिँ के छ भन्दाखेरि टोटल, यसलाई मैले यास भन्छु कि टोटल भ्यालु अफ स्टक रे। त्यो भनेको P0 भने एउटा भयो, त्यही माथिको P0 इन्टु यान गऱ्यो भने हुन्छ। अर यो EPS को ठाउँमा नेट इन्कम राखिदिने, नेट इन्कम NET इन्कम, नेट इन्कम डिवाइडेड बाई KE गरिने हुन्छ इज इक्वल टु दुईटै एउटै हो। यो EPS ए नेट इन्कम डिवाइड बाई यान गरे हो, त्यसलाई मल्टिप्लाई गर्दैछ एउटै आउँछ, यान डिवाइड बाई KE। EPS डिवाइड बाई KE गर्यो भने P0 आयो। भ्यालु अफ स्टकमा चाहिँ फेरि के छ भने नेट इन्कम डिवाइड बाई KE गर्यो भने टोटलमा आउँछ, यो 1 आउँछ, त्यति नै हो। यो लेखिराख्नु पर्दैन, यति लेखेर हुन्छ। नेट इन्कम डिवाइडेड बाई KE गरे हो यो, त्यसलाई टोटल मार्केट क्यापिटलाइजेसन एट टोटल भ्यालु अफ स्टक एस भनेर भनिन्छ। हामीलाई स्टकको भ्यालु मात्र निकाल्ने। अब 4 नम्बरमा कस्ट अफ क्यापिटल। अब कस्ट अफ डेब्ट र कस्ट अफ डेब्ट आफ्टर ट्याक्स दिएकै हुन्छ। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स
KDT इज इक्वल टु KD 1 माइनस T, सिम्पल कुरा हामीले आफ्टर ट्याक्स बनाउँछौँ किनकि यो बिफोर ट्याक्स कस्ट हो। KD भनेको कस्ट अफ डेट इज इक्वल टु इन्ट्रेस्ट रेट इन बन्ड। इन्ट्रेस्ट रेट इन बन्ड कहिलेकाहीँ यसरी दिएको हुन्छ, बन्डको इन्ट्रेस्ट रेट यदि छ भने हुन्छ त्यसैलाई नै हामीले कस्ट अफ डेट मान्छौँ। कस्ट अफ इक्विटी अब यो पनि एकदम रिलेभेन्टली आइराख्दैन, यो माथि कस्ट अफ डेट यो फर्मुला लगाउनु चाहिँ आउँछ। अब यसैलाई उल्टाउने है, यो P0 लाई यता ल्याउने हो, केही छैन, EPS डिभाइड P0 गर्ने। जेनरली यो फर्मुला युज गर्नु पर्दैन, दिएकै हुन्छ कस्ट अफ इक्विटी। हामीलाई चाहिने भनेको वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु चाहिँ पर्छ। WACC अलिअलि हामीले निकाल्न सिकेका छौँ। इज इक्वल टु, अब यहाँ धेरै कुरा हुँदैन, डेब्ट र इक्विटीकै एनालिसिस गर्ने। प्रिफरेन्स सेयर पनि आयो भने फेरि त्यहाँ अलिक कम्प्लिकेटेड हुन्छ, त्यही भएर मैले डेब्ट र इक्विटीको बेसमा गरिदिन्छु। KDT इन्टु WD प्लस KE इन्टु WE, यो वेयर KE र KDT त माथि भनिसकेको छ, WD को कुरा गरौँ न। WD इज इक्वल टु वेट अफ डेब्ट अनि त्यसपछि WE इज इक्वल टु 1 माइनस WD और वेट अफ इक्विटी। यो अब 5 नम्बरमा फाइनान्शियल रेसियोजहरु पनि कहिलेकाहीँ आउँछ, त्यो त अब कति लेखेर साध्य हुँदैन भए पनि। के हो मेरो लाइन गयो क्या? तैपनि अब यहाँ रिटर्न अन इक्विटीज र रिटर्न अन एसेट्स EPS चाहिँ म लेखिदिन्छु। रेशियोज फाइनान्शियल रेशियोज कति हुन्छ? अब यहाँ के आउन सक्छ भने एउटा आउन सक्छ रिटर्न अन इक्विटी ROE, नेट इनकम डिवाइडेड बाय इक्विटी, नेट इनकम डिवाइड बाय इक्विटी, रिटर्न अन इक्विटी ROE। अर्को हुन्छ अर्निङ पर शेयर, त्यो कतै लेखे पनि जस्तो लाग्यो। PE रेशियो, यसलाई प्राइस अर्निङ रेशियो पनि भन्छ। MPS बाई EPS। अर्को ROA पनि सोध्न सक्छ, रिटर्न अन एसेट्स नेट इनकम डिवाइडेड बाइ 12। यदि फर्मुलाहरू मैले यहाँ लेख्दिएँ, अरू आयो भने नै हिसाब गर्दै जाँदै हेरौँला। अब रेशियो कति फर्मुला लेख्ने भन्ने चाहिँ कति हुन्छ, धेरै हुन्छ। फर्मुलाहरू यिनै हो, फर्मुला अलिक धेरै छ यो च्याप्टरमा, एउटा कुरा। अर्को कुरा यो च्याप्टरमा कम्प्लिकेटेड क्वेसनहरू छन्, इन्ट्रिग्रेटेड क्वेसनहरू छन्, भयो भने आजकल चाहिँ इजी आएको छ क्वेसनहरू, एक्जाममा इजी आएको छ। पहिला त गाह्रो आउँथ्यो, यो च्याप्टरबाट हिसाब मिलाउन च्यालेन्जिङ हुन्थ्यो। अहिले चाहिँ अलि रिलेटिभली इजी छ र अहिलेको प्याटर्न चाहिँ जम्मै क्यापिटल स्ट्रक्चरसँग एसोसिएटेड भएर यही फर्मुलाहरू, यो भ्यालु निकाल्ने, यो फर्मुला लगाउने,
होइन अनि वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्ने जस्ता क्वेसनहरू छ माथिको भन्दा पनि। र अर्को कुरा चाहिँ सबै तिमीहरूले गरेर गयो भने त्यही क्वेसनहरू दोहोरिन्छ, त्यहाँभन्दा बाहिरबाट चाहिँ आउँदैन, त्यही कुरा हो। यसलाई यसको अलिक सजिलो पार्ट भने। अझै एउटा बाँकी छ इबिआइटी पक्कै 6 नम्बरमा मैले यहाँ तलपट्टि लेख्छु है, मैले फर्मुला सक्यो त भन्ने यहाँ झट्ट सम्झेँ हुन्छ, त्यो फर्मुला नलेखिकन गर्दा पनि हुन्छ पनि लेखिहालौँ न, यत्रो लेखिसकेपछि इबिआइटी इपिएस इन डिफरेन्ट पोइन्ट, यो क्वेसन योबाटै आउँछ प्रायः जसो धेरै। इबिआइटी इपिएस इन डिफरेन्ट पोइन्ट, यो भनेको के हो नि दुईटा त्यहाँ फाइनान्सियल प्लान हुन्छ। इबिआइटी त जताबाट पैसा लिएर लगानी गर्ने नि एउटै हो। इबिआइटी भन्दा अगाडि अपरेसनल कुरा हो, पहिला सेल्सबाट भेरिएबल कस्ट गर्छ अनि त्यसपछि फिक्स कस्ट गर्छ अनि इबिआइटी आउँछ। कुनै पनि प्रोजेक्टको इबिआइटी भनेको कहाँ डेटबाट लिएर आएको छ कि क्यापिटलबाट लिएर आएको छ फन्डिङ भन्ने कुरा एसोसिएटेड हुँदैन, त्यसपछि उताको कुरा हो। अब इबिआइटी र इपिएस हो हामीले हेर्ने फेरि सेयर होल्डरको भ्यालु म्याक्सिमाइज गर्ने भने अर्निङ पर सेयर म्याक्सिमाइज गर्ने, यो दुईटा चाहिँ हाम्रो अल्टरनेटिभ दुईटा आउँछ कि अल्टरनेटिभ 1 अल्टरनेटिभ 2। अब दुईटा फाइनान्सियल प्लानले चाहिँ के छ भने कुन एक्टिभिटी लेभलमा कुन इबिआइटी लेभलमा चाहिँ सेम इपिएस दिन्छ भनेर चाहिँ क्वेसन सोध्छ। त्यो एकाउन्टमा नि हामीले कतै न कतै गरिसकेको कुरा हो है। त्यो जेनरली के छ भने हाम्रो दुईटा प्लान हुन्छ, त्यो प्लान अनुसार इपिएस 1 एउटा प्लान इज इक्वल टु इपिएस 2 हामीले निकाल्ने हो। इपिएस को फर्मुला भनेको त्यो गरिराख्नु पर्दैन, लास्टको राखे हुन्छ। इपिएस को फर्मुला भनेको नेट इन्कम 1 डिवाइड बाई n1 इज इक्वल टु नेट इन्कम 2 डिवाइड बाई n2। n2 भनेको नम्बर अफ सेयर 2 है, n1 भनेको नम्बर अफ सेयर 1 हो। यो फाइनान्सियल प्लान 1 हो, फाइनान्सियल प्लान 2 हो, n1 र 2 भनेको। और नेट इन्कम को फर्मुला के हो भन्दाखेरि इबिआइटी बाट पुर्याउने हामीले। इबिआइटी एउटै हुन्छ भने हाम्रो एजम्सन हुन्छ इबिआइटी चाहिँ एउटै हुन्छ माइनस इन्ट्रेस्ट हटाउने हो, इन्ट्रेस्ट पनि फरक हुन्छ 1, त्यसपछि माइनस ट्याक्स भन्दा नि 1 माइनस टी गर्छौँ यस्तो गरेर 1 माइनस टी माइनस प्रिफरेन्स डिभिडेन्ड छ भने है डिवाइडेड बाई n1 इज इक्वल टु इबिआइटी माइनस इन्ट्रेस्ट 2 नहुन पनि सक्छ, छ भने राख्नु पर्यो 1 माइनस टी माइनस पिडी यानी 1 यानी 2 राख्नु पर्छ, फरक हुन सक्छ डिवाइड n2। नेट इन्कम निकाल्यो माथिको सेयर होल्डरलाई युज हुने n2 यो फर्मुला। और यदि इन्ट्रेस्ट मात्र छ भने त्यतिखेर चाहिँ यो पार्ट मात्र हुन्छ इबिआइटी इन्ट्रेस्ट 1 डिवाइड बाई n1 इज इक्वल टु इबिआइटी माइनस इन्ट्रेस्ट 2 डिवाइड बाई n2। किनकि यो 1 माइनस टी पनि काटिन्छ, p1 पनि हट्छ, यो 0 भएपछि है यतिले मात्र नि काम दिन्छ। यो एउटा फर्मुला हो, हामीले जान्नुपर्ने यो फर्मुला हो, त्यही पनि एक्सटेन्डेड गर्दै जाने कुरा हो। यहाँ फर्मुला नलेखिकन यो दुईटा फर्मुला चाहिँ जान्नुपर्छ। र फेरि कहिलेकाहीँ के छ भने प्रिफरेन्स डिभिडेन्ड एउटाकोमा हुन्छ एउटाकोमा हुँदैन, जुनमा छ त्यसमा राख्ने हो, छैन भने नराख्ने हुन्छ। एउटामा बोन्डबाट ल्याउने भने हुन्छ त्यसमा इन्ट्रेस्ट हुन्छ, अर्कोमा सेयरबाट ल्याउने हुन्छ इन्ट्रेस्ट आउँदैन, इन्ट्रेस्ट नराख्दा नि हुन्छ कि। अहिले फर्मुलामा सबै राख्नु पर्यो ठुलो देखिया, यो अलिक सानो हुन्छ दुईटा फाइनान्सियल प्लानमा। कति भयो टाइम सकिन लाग्छ।
एउटा नोट लेख्छु अनि सकिन्छ। त्यो नोट सम्झिरहनुपर्छ। If funding source is bond or debt, यसले केमा इम्प्याक्ट गर्छ? Increases the interest amount. हामीले हेर्ने बोन्ड र सेयरको नै हो यहाँ। इफ फन्डिङ source is equity or share, त्यतिखेर यसले चाहिँ के गर्छ? increases the number of share outstanding. त्यसलाई हामीले यान भन्छ। यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यसलाई हामीले यान भन्छ। यो दुईटा कुरालाई हामीले हेर्नुपर्छ। दुईटा फाइनान्सियल प्लान दिएको हुन्छ, एउटामा बोन्ड जारी गर्ने भन्छ, अर्कोमा सेयर जारी गर्ने भन्छ। बोन्ड जारी गर्ने भने ब्याज बढ्छ, सेयर जारी गर्ने भने नम्बर अफ सेयर बढ्छ, इम्प्याक्ट इपिएसमा गएर पर्छ। त्यो इपिएसलाई केले डिभाइड गरेपछि सेयर के छ भने फर्मको भ्यालु निस्किन्छ, सेयरको भ्यालु निस्किन्छ। त्यहाँसम्म लगेर जोड्छौँ क्या हामीले त्यो कुरा। यो नोट पनि हामीले सम्झिराख्नुपर्छ। अर्को कुरा, डेब्टको मात्रा, डेब्ट रेसियो मात्रा बढ्दै गयो भने यसले इपिएस पनि बढाउँछ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिस्क पनि बढाउँछ। यही कुरा मैले के छैन फर्स्ट च्याप्टरमा पनि भनेको थिएँ। इपिएस बढ्यो भने एमपिएस बढ्छ। यो इन्फर्मेसनले बजारमा एमपिएस बढाउँछ। यसले चाहिँ फेरि के गर्छ? यो इन्फर्मेसनले एमपिएस घटाउँछ। रिस्क बढ्यो भने त इन्फर्मेसन नेगेटिभ हो नि, घटाउँछ। यसको इम्प्याक्ट केहीमा लगेर दिने हो। यो इपिएस हुन्छ। हामीले चाहिँ के छ भने भ्यालु अफ स्टक इज इक्वल टु P0 इज इक्वल टु इपिएस डिभाइड बाई केही गरेको छ। यो टेक्निकली कहाँ गएर, कन्सेप्चुअली कहाँ गएर मिलिरहेछ भन्ने कुरा हो क्या। अर्निङ पर सेयर पनि बढ्छ, यो केही पनि बढ्छ, कस्ट अफ इक्विटी पनि बढ्छ, रिस्क बढ्छ भने। त्यही कस्ट अफ इक्विटी कति हुन्छ, इपिएस कति हुन्छ निकालेर कुन पोइन्टसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एमपिएस बढ्छ, त्यो पोइन्टमासम्म हामीले के गर्छौँ? अप्टिमाइज गर्छौँ डेब्ट रेसियो भन्ने हो। यही कुरालाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ यो च्याप्टरमा एनालिसिस गर्छौँ। अलिकति त्यही भएर अलिकति गाह्रो हो कि जस्तो हुन्छ। ल अब आजलाई यति नै गरौँ, भोलिदेखि हामीले हिसाब सुरु गर्छौँ।